नमस्कार दर्शक वृन्द आज हाम्रो माझ गोर्खाल्यान्डको आवाज साँचो आवाज बनेर दार्जिलिङ पहाडदेखि कालिम्पोङ जिल्लाको जो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको साथीहरू दिल्लीको जन्तर मन्तरमा सफल गोर्खाल्यान्डको मागको आन्दोलन अनसन धर्ना के भनौँ जो पनि साँचो कुरा उहाँले गर्नुभयो नयाँ दिल्ली राष्ट्रिय राजधानी गएर उहाँको ओइटा अगुवा अनुहार किशोर प्रधान आज हाम्रो माझ उपस्थित छ देहरादूनको वीरताको पेमाला गोर्खालीहरूको इतिहासको ऐतिहासिक स्मारक खलङ्गा नाला पानीमा आज हाम्रो माझ उपस्थित हुनुहुन्छ किशोर प्रधानजी किशोर प्रधानजी हजुरको स्वागत जनाउँछु नमस्कार म हजी बकजी अनि वीर गोर्खाप्रति आभार व्यक्त गर्छु म दिल्लीमा हाम्रो टिम हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्टको टिमको एउटा ठुलो कार्यक्रम धर्ना कार्यक्रम सक्यौँ मसँग विक्रम छेत्री अनन्त प्रधान हाम्रो सहयोगी साथीहरूसँग यहाँ एउटा पुण्य स्थल जहाँ मेरो धेरै दिनदेखिको एउटा सपना थियो यहाँ आउने यो सपना साकार दिपकजीको माध्यमले भयो र यहाँ एउटा मैले तपाईँको माध्यममा इन्टरभ्यू दिनु पाउँदा गोर्खाको जुन एउटा वीरताको कुरा गर्नु पाउँदा म अति नै हर्षित महसुस गरिरहेको छु तपाईँलाई धेरै धेरै धन्यवाद बधाई ल यसमा होइन किशोरजी हेर्नुहोस् अगर कुराकानी ल स्टार्ट गरौँ हामीहरू त गोर्खाली जुनपनी क्षेत्र में छरी छरी बस सांस्कृतिक रूप में बलि हो आपस में एट मध्य आपको संपर्क स्थापित कर वहां देखि आयो उत्तराखंड को गोर्खाली समाज रू देहरादून को भर हजूला स्वागत करहाड़ को रेहरादून को गोर्खाली को सोच विचार आत्मा भावना एक एकजुट हो प्रश्न को सुरुआत करूँ सबभा पैला प्रश्न जंतर मंतर को धर्ना हजुरले गर्यो सफल या असफल एक शब्दमा भन्नु <laughs> हो भने जनता जन्तर मन्तरको जुन धर्ना कार्यक्रम एकदमै पूर्ण रूपमा सफल भयो हामीले भनेको थियौँ यो भिडको होइन भिजनको आन्दोलन हो र भिजनको आन्दोलन सुरु गर्दाखेरि जुन स्टेप हामीले उठाएको छौँ त्यो देशको गणतन्त्र संविधान र पार्लियामेन्ट डेमोक्रेसीलाई आस्था गरेर त्यो हाम्रो हिसाबमा पूर्ण रूपमा सफल भएको छ अनि जनताले हामीमाथि पूर्ण सहयोग पनि गरेको छ सफलको हजुरको मापदण्ड के भयो सफलको हाम्रो मापदण्ड चाहिँ के हो भने अहिलेको स्थितिमा हाम्रो लङ मुभमेन्ट हो यो विशेष गरी चालिस वर्षदेखिको त आन्दोलन एकदम, एकदम एकदम ठुलो रूपमा गरेको आन्दोलन थियो त्यो आन्दोलनपछि दुईवटा जुन चाहिँ सम्झौताहरू भएको थियो जुन चाहिँ दुईवटा व्यवस्था भएको थियो त्यो व्यवस्थाले हाम्रो आइडेन्टिटी र पोलिटिकल जुन चाहिँ हाम्रो समस्या थियो है त्यो फुलफिल गरेको थिएन र जनताले जुन प्रकारको एउटा लिडरसिपमाथि एउटा पोलिटिकल लिड पार्टीमाथि जुन आस्था भरोसा राखेको थियो त्यो पूर्ण रौ नहुँदाखेरि एउटा साधारण जनतामा एउटा निराशाको भावना स्थिति पैदा भएको थियो तर गोर्खाल्यान्ड राज्यको कुनै विकल्प छैन त्यसले गर्दाखेरि हामीले यो जन्तर मन्त्रको धर्नाले दुईवटा काममा हाम्रो हामी सफल भयौँ एक त भारतीय गोर्खाहरूलाई जुन एउटा हामीले भरोसा दिनु थियो हाम्रो विकल्प वैकल्पिक जुन चाहिँ व्यवस्थाले हाम्रो पूर्ण हुँदैन जातीय समस्या राज्यकै आवश्यकता हुन्छ भन्ने कुरोहरूमाथि हामीले राम्रो सन्देश दियौँ यसको राम्रो फिडब्याक छ अनि अर्को कुरो सरकारले पनि डेमोक्रेटिक मुभमेन्टलाई नै विशेष गरिकन के अरे मान्यता दिनुपर्छ र यो डेमोक्रेटिक मुभमेन्टको प्रोसेसमा हामीले स्टार्ट गरेको यो मुभमेन्टहरू है यो मुभमेन्टमा हामीले सरकारलाई भनेको छौँ है सरकारले डेमोक्रेटिक हिसाबमा हाम्रो मुभमेन्टलाई हेर्नुपर्छ जाँच्नुपर्छ अनि भारतीय गोर्खाहरूलाई भरोसा गरेर भारतीय गोर्खाको जुन समस्याहरू छ जुन मैले उत्तराञ्चलमा पनि आएर देखेँ यहाँको गोर्खाहरू जुन प्रकारले एउटा बसेको छ यहाँको देशलाई सहयोग गरे गरेको छ संरक्षण गरेको छ देशको विकासमा पुरा आफ्नो जीवन दिएको छ यो जुन चाहिँ झन् यो देहरादूनमा जुन मैले हेर्दाखेरि देशको सुरक्षामा जुन प्रकारको देहरादूनको गोर्खाले दिएको छ यसले गर्दाखेरि पनि अवश्य लाग्छ गोर्खाको जुन चाहिँ मागहरू छ त्यो मागमा सरकार अवगत छ अनि त्यो माग अवगत गराउनुको लागि नै सरकारलाई डेमोक्रेटिक प्रोसेसमा सरकारलाई भन्नु हामी आएको छौँ हामीलाई पुरापुरी भरोसा छ सरकारमाथि कि हाम्रो डेमोक्रेटिक मुभमेन्टमा सरकारले हाम्रो वचन पुरा गर्छ यही कुरामाथि चाहिँ हामी एकदमै हामी खुसी छौँ र हाम्रो आन्दोलन यही कारणले का। चाहिँ हाम्रो आन्दोलन सफल भएको हामीलाई महसुस भएको छ तर दुई हजार सत्रको सालमा पनि आन्दोलन चर्खिएको थियो पहाडदेखि सम्पूर्ण भारतमा यसको आगो धेरै बलियो रूपले तातिएको थियो दुई हजार अहिले चार वर्ष भइसक्यो कहीँ न कुनै रूपमा गोर्खाल्यान्डलाई मास्ने काम पनि एउटा एउटा समूहले गरिएको छ पहाडमा त्यस्तो समूहको माझ बसेर गोर्खाल्यान्डको आवाज ल अलिकति सुदृढ बनाउने हजुरको लागि के छ असफलता सफलताको बाहेक हजुरको लागि आफूको चुनौती र अगाडि आउनेवाला के कस्तो हजुरले आफ्नो माझ एउटा समस्याको रूपमा हेरेको छ या बाटोमा निस्किसकेको छ निस्किने हो हिँड्ने हो के सोचेको छ हजुर यो राम्रो प्रश्न हो राज्य विभाजन भनौँ अथवा हाम्रो राज्य हाम्रो जुन क्षेत्र व्यवस्थागत हिसाबमा बङ्गालभित्र परेकोले गर्दाखेरि भारतीय गोर्खाले बङ्गाल राज्यभित्रै दार्जिलिङ तराई डुवर्सलाई मिलाएर रा। छुट्टै राज्य गोर्खाल्यान्डको प्रपोजल मान्यता दिएको हो अनि त्यो राज्य छुट्टाउनुमा बङ्गालको राज्य सरकार सहमत छैन यो कुरो त राजनैतिक कुरा हिसाबले अनि एउटा त्यहाँको जुन स्थायी बहुसङ्ख्यक जुन एउटा ग के अरे बङ्गाली समुदायको पनि एउटा उनीहरूको आफ्नो एउटा विचार छ हामी छुट्टिनु दिँदैनौँ भन्ने त्यसैले गर्दाखेरि त्यो आन्दोलन जब दार्जिलिङ पाहाडमा एउटा ठुलो रूपमा भयो हेर्नुहोस् कुनै पनि आन्दोलनलाई खतम पार्नुको लागि त्यही जातिभित्रकै कोही मान्छेलाई उनीहरूले सेलेक्सन गर्छ है त्योभित्र हामी फँस्यौँ त्यो षड्यन्त्रभित्र हामी पस्यौँ त्यसले गर्दाखेरि हाम्रो आन्दोलन त्यति बेलाको लागि सत्रको आठदेखि उन्नाइसभित्रको आन्दोलन हाम्रो विफल भयो तर हामीले त्यो विफलतामाबाट धेरै कुरो सिक् सिक लिएको छौँ है यसैले गर्दाखेरि हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ यो विचारले हामी हिँडेको छौँ कि अब हाम्रो यो मुभमेन्ट यो आन्दोलन जुन प्रकारको सत्रसम्मको जुन आन्दोलन भयो त्यो प्रकारले नगर्ने हाम्रो आन्दोलन दार्जिलिङभित्र मात्रै सीमित नराख्ने किनभने यो आन्दोलन यो सङ्घर्ष भारतीय गोर्खाको लागि सङ्घर्ष भएको कारणले गर्दाखेरि यो आन्दोलन भारतव्यापी कसरी लिएर जाने यो आन्दोलनमा भारतमा बस्ने प्रत्येक प्रत्येक प्रान्तमा बस्ने नागरिकहरू जो गोर्खा नागरिक छ त्यो गोर्खा नागरिकभित्र जुन भावना र यो जुन चाहिँ यथार्थको कुराहरू कसरी बिजारोपण गर्ने यो कुराहरूमाथि हामी एकदमै आश्वस्त छौँ अनि हामीलाई लाग्छ यसरी हामीले भारतव्यापी आन्दोलन लिएर गइसकेपछि एउटा केन्द्रबिन्दु दार्जिलिङमा मात्रै नरहेर भारतव्यापी गरेर गइसकेपछि सरकारले पनि दार्जिलिङकै मात्रै नेतालाई चाहिँ सेलेक्सन गरेर आन्दोलनलाई विफल पार्ने जुन सरकारको योजना बन्छ त्यो योजना अटोमेटिकली विफल हुन्छ यसैले गर्दाखेरि केन्द्र हाम्रो अब अबको अब आन्दोलनको केन्द्र भनेको दिल्ली हुन्छ यसैले गर्दाखेरि पहिलोको आन्दोलन र अहिलेको आन्दोलनमा आकाश पतलको फरक छ अन्त यसैले गर्दाखेरि हामी भारतव्यापी हिसाबमा आन्दोलनलाई लिएर जाने र यसले गर्दाखेरि हामी एकदमै के अरे यो जुन जुन हामी था था। जुन भिजनमा हामी काम गरिरहेको छौँ हामी गोर्खाल्यान्ड एक्टिभिस्टको साथीले जुन भिजनमा काम गरिरहेको छ हामी सफलता सुरुवाती सफलता हामीले हासिल गरिसकेका छौँ जुन प्रकारले गैर राजनीतिक समूह यदि यसलाई गैर राजनीतिक समूह भनौँ तो भारतीय जनता पार्टी को दाजीलिंग को सांसद हजर को धरना प्रदर्शन में आयो के हजर कि बीजेपी जो पार्टी संकल्प पत्र में पीपीएस दू तर पीपीएस के हो असम ते को व्याख्या भेजे हजुर, हजुर को मज राजू विष्ट को उपस्थिति पहाड़ में धीरे प्रश्न उत्पन्न कराई के इसम हजर को मंतव्य यो विषय ठुलो छैन एक्चुअली म भन्नु आ, गोर, आ, को को हो भने गोर्खा गोर्खाको समस्या बिजेपीले जुन मेनिफेस्टोमा हालेको छ सङ्कल्प पत्रमा हालेको छ यो पर्मानेन्ट पोलिटिकल सोल्युसन दार्जिलिङ तराई डुवर्सको गोर्खाहरूको कुरा हालेको छ यो विवेचना गरेर हालेको विषय हो यो बिजेपीले विगत दस वर्ष अगाडि नै दार्जिलिङको समस्यालाई जुन प्रकारले हेरेको थियो है त्यो अनुरूप नै उन्नाइसमा पनि त्यही कुरोहरू उल्लेख गरेको हो अनि दार्जिलिङमा भएको गोर्खाल्यान्ड पन्थी दलहरूसँग उहाँले त्यो विषयमाथि सहमत भएर नै यो कुरो उल्लेख गरेको थियो अनि सहमत उल्लेख गरिसके पश्चात पनि इलेक्सन क्याम्पेनतिर पनि उहाँले गोर्खाल्यान्डको कुराहरू उल्लेख गरेको प्रशस्तै हाम्रोमा यो के अरे भिजुअलहरू अथवा प्रिन्टिङ डकुमेन्ट्सहरू हाम्रोमा छ है यसले गर्दाखेरि तर बिचमा के भयो भन्दाखेरि चाहिँ के राजनीतिक आयो यो बिचमा जबकि आ, यो यो कुरोलाई मूर्त रूप दिनुको निम्ति फैसलामा लानुको निम्ति सरकारले जब ट्राइपेडेड कुराहरू उल्लेख गर्यो म पहिल्यै अर्को पार्टीमा हुँदा पनि ट्राइपेडेडको विपक्षमा थिएँ अहिले पनि ट्राइपेडेडको पक्षमा छुइनँ किनभने यो सङ्कल्प पत्रमा उल्लेख गरेको विषय चाहिँ स्ट्याक होल्डर्स गोर्खाल्यान्ड स्ट्याक होल्डर्स र बिजेपी पार्टीभित्रको बिचको कुरा हो यसमा कुनै हिसाबले पनि राज्य सरकारको उल्लेख गरेको विषय होइन अनि यो जुन चाहिँ कन्स्टिट्युसन विषय जुन छ यो प्रावधान जुन उल्लेख छ प्रावधान अनुसार राज्यको अनुमति चाहिँदैन यो कुनै राज्य विभागमा विभाजमा निर्माण गर्नुको निम्ति र केन्द्र सरकारले यो राज्य सरकारलाई जब सामेल गराउने बित्तिकै हामीमाथि एउटा शङ्का उत्पन्न स्वाभाविक हो हामी अहिले ट्वेन्टी फर्स्ट सेन्चुरीको यङ जेनेरेसनहरूले धेरै अध्ययन गरेको छौँ हामीले धेरै बुझेको छौँ राजनीतिकभित्र हामी चेप्टेर रा, त्यो पीडित भएर हामीले धेरै शिक्षा अर्जन गरेको छौँ र हाम्रो उद्देश्य थियो हाम्रो विचार थियो सरकारले डाइरेक्ट स्ट्यान्ड स्टेप लिनुपर्छ यो बिचमा जब हामीले धर्नाको कार्यक्रममा अवधिभन्दा धेरै अगाडि नै हामीले सांसदज्यूलाई हामीले एउटा के अरे चिठी लेखेको थियौँ मेल गरेको थियौँ त्यो मेलको हामीले सही समयमा उत्तर पाएको थिएनौँ हामीले त्यहाँ उल्लेख गरेको थियौँ तपाईँको समय, तपाई समय कस्तो हुन्छ तपाईँले हामीलाई जनाइदिनुहोस् भनेर हामीले उल्लेख गरेको थियौँ प्रथम दिन पाँच तारिकको धर्ना कार्यक्रममा उहाँको उपस्थिति भएन हामीले सम्झ्यौँ सायद उहाँ भ्याउनु हुन्न होला अथवा कुनै बिजी हुन्छ होला दोस्रो पल्टको जुन सात तारिकको सभा हाम्रो धर्ना कार्यक्रममा जानकारी बिना उहाँ आइपुग्नुभयो आउनुभयो हाम्रो स्वागत भयो उहाँलाई हजुरले कुनै प्रकारको उहाँलाई जानकारी दिएको उहाँले होइन हजुरलाई के हजुरले मिडियाको सामने के भन्न चाहन्छु कि एकदम आयो कि हजुर तयार थियो कि सांसद राजु विष्ट आउनु सक्छ हामी कन्ट्राडिक्सन छ यसमा हामी किन हजुरको जुन जानकारी अनुसार नआएको हजुरले जुन प्रकारले मिडियाको माझ भनेको छ अब हजुरलाई यदि पहिलेदेखि कसैलाई निम्तो दिएको छ आमन्त्रणा दिएको छ त पहिलेदेखि हजुर मानसिक रूपले तयार हुन्छ किनकि पहाडमा धेरै जो यस्तो समूहहरू छ जसले यो मुद्दालाई लिएर धेरै वाद प्रतिवाद गर्दैछ होइन हामीले चिठीमा चाहिँ उहाँको कन्फर्मेसनको कुराहरू हामीले उल्लेख गरेको थियौँ है उहाँलाई त्यसरी लेखेको थियौँ हामीले उहाँलाई दुईवटा कुरो विशेष गरिकन चाहेको थियौँ एउटा उहाँलाई धर्नास्थलमा आएर आउने अर्को कुरो हामीले यो पनि चाहेको थियौँ कि उहाँसँग अफिसियल बस्छौँ पनि हामी किनभने उहाँ एउटा हाम्रो सांसद गोर्खाल्यान्डको प्रतिनिधि भएर जितेर आउनुभएको र उहाँको माध्यम उहाँको जुन ट्राइपोडेट कुरोहरू उल्लेख जब स्टार्ट भइसकेपछि हामी उहाँलाई गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट यो भन्नु इच्छा गरेको थियौँ कि ट्राइपोडेटको अब प्रक्रियामा नजानुपर्ने हो यो कि चाहिँ पार्लियामेन्टमा यो बिल आउनुपर्ने मिनिमम पनि यदि सरकारलाई केही एक्सर्साइज गर्नु आवश्यक यदि छ भने बाइपाटेड पोलिटिकल लेभलमा यो कुरा हामी उहाँलाई जताउनु आउन, पर्छ भन्ने हाम्रो सोच त्यो हामी विचार लिएर दिल्ली आएको हो तर उहाँबाट कुनै त्यस्तो रेस्पोन्स म फ्याङ्कली भन्नु हो भने उहाँलाई मैले पनि तपाईँको मेरो वाट्सएपबाट उहाँलाई उहाँको वाट्सएपमा मैले जानकारी गराएको उहाँले त्यसमा मलाई पनि जवाब दिनु भएन मैले उहाँको पिएलाई पनि मैले वाट्सएप गरेको जानकारी वाट्सएपद्वारा जानकारी गरेको उहाँले हेर्नु भएर उहाँले त्यहाँबाट पनि जानकारी दिनुभएन त्यसले गर्दा लाग्यो सायदै उहाँको समय छैन भनेर अनि हामीले नकारात्मक पनि सोचेको थिएनौँ तर हठात उहाँ आइपुग्दाखेरि हाम्रो त्यस त्यति ते, बेला दोस्रो दिनको कार्यक्रम भएको कारणले गर्दाखेरि धेरै मान्छेले हाम्रो कार्यक्रम सुनेछ सुन्दाखेरि यहाँको पनि लोकालिटी मान्छेहरू जो चाहिँ यो छुट्टै राज्यको आन्दोलनसँग जोडिएको थियो एकजना त यस्तो थियो यो जुन चाहिँ उत्तरा उत्तराखण्ड आज हामी यहाँ छौँ यो उत्तराखण्डको राज्य निर्माणको समयमा पनि एकजना वरिष्ठ मान्छे बुजुर्ग मान्छेले पन्ध्र वर्षदेखि म यो आन्दोलनमा सामेल उत्तराखण्डको आन्दोलनमा सामेल छु म पनि दुई चार कुरो राख्छु है म पनि तपाईँहरूलाई आफ्नो के अरे सङ्घर्षको तपाईँहरू सङ्घर्ष मेरो पनि सहभागिता जनाउँछु भनेर उहाँले एकदम कम्ती समय भएको बेला मलाई दिनुपर्छ त्यहीबाट अरू पनि कतिजनाहरू हाम्रो के अरे साथीहरू आयो है त्यति बेला अलिकति टाइट प्रोग्राम थियो अनि हाम्रो पनि विचार चाहिँ के थियो भने हाम्रो पनि राख्नु त सरकारलाई हो नि त हामी यसको लागि दिल्लीमा आएको नि त र सरकारलाई राख्ने प्रतिनिधि हाम्रो प्रतिनिधि भनेको त हाम्रो सांसद हो र सांसदले हामी गोर्खाल्यान्ड एक्टिभिस्टको त अहिलेसम्म सांसदसँग कुनै सभा भएको छैन कुनै मिटिङ भएको छैन कुनै करसेन्टेसन भएको छैन र हाम्रो के विचार लिएर दिल्ली आएको छौँ त्यो विचार चाहिँ सांसदले सुनिसकेपछि चाहिँ त्यहाँ त्यहाँमा त्यहाँपछि उहाँको समय आएको भए चाहिँ त्यो राम्रो हुन्थ्यो तर त्यो कुरोमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ ठुलो के अरे विषय बनायो खासमा है हामीलाई त्यो कुरो ठिक लागेको छैन किनभने हाम्रो विषय भनेको चाहिँ हाम्रो यो जुन चाहिँ मुभमेन्ट चाहिँ एउटा कसैले पनि यसको क्रेडिट नलियोस् किनभने मुभमेन्ट पोलिटिकल मुभमेन्टहरू अहिलेसम्म विफल भएर गइसकेको छ है हामी कुनै झन्डामा आएको छैनौँ कुनै राजनीतिक पार्टीको सहयोगमा आएको छैनौँ हामी पुरा रूपमा जनताको सहयोग गोर्खाल्यान्ड प्रेमी जनताको सहयोगमा आएको छौँ उनीहरूको हामीमाथि के अरे बधाई शुभकामना अर्थनैतिक सहयोगहरू त्यसले गर्दा हामी र हाम्रो सङ्गठनलाई एकदमै स्वच्छ राख्न चाहन्छौँ ल ल स्वच्छताको जस्तो हजुरले स्वच्छताको कुरा गर्नुभयो दार्जिलिङ पहाडमा सबैजनालाई थाहा छ कि राजनीतिक त्यति स्वच्छता लिएर छैन अब हजुरको जो सोच हजुरले स्वच्छताको गर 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 हजुर कुरा गर्छ गोर्खाल्यान्डको निम्ति एउटा आवाज उठाउनेको कुरा गर्छ पहाड गएर अब धेरै हजुर कुराकानी गर्नेछ मानिसहरूले त के हजुरले दार्जिलिङको बाहिर आएर के टिपियो के हजुरले उहाँदेखि प्रेरणा लियो के के हजुरले नयाँ चिज सिक्ने पायो यदि हजुरले हाम्रो दर्शकहरूको माझ बताउनु सक्छ एउटा कुरो त दिल्लीको धरनामा हाम्रो सबल भएपछि हामी एउटा उत्साह पटुलेको छौँ हजुर दिल्लीको धर्नापछि धेरैजना एक्टिभिस्टहरू हामी त सबै एक्टिभिस्ट हुन्छौँ गोर्खाल्यान्ड पन्थीहरू जसले गोर मन मस्तिष्कबाट गोर्खाल्यान्डको आवश्यकता बुझेको छ उनीहरूले हामीलाई धेरै सम्पर्क गरेको छ है त्यसपछि हामी देहरादून आयौँ देहरादूनमा धेरै गण्यमान्य व्यक्तिहरूसँग हामी बात माऱ्यौँ उहाँहरूले जातिप्रति गरेको जुन सङ्घर्ष योगदान सांस्कृतिक हिसाबमा होइन साहित्यिक हिसाबमा देशप्रति गरेको प्रेमहरू देशको भाषा साहित्य संस्कृतिलाई जगेरा गरेर विकास गर्ने जुन कामहरू गरिरहेको छ कि न त्यो युवा होस् न त्यो पौड होस् सबैले बराबर हिसाबमा काम गरिरहेछ हामीले धेरै भ्रमणहरू गऱ्यौँ यहाँ धेरै मान्छेसँग बात माऱ्यौँ र उहाँहरूले गरेको जुन चाहिँ निरन्तरता जुन कन्टिन्युसन जुन छ है अब आजभन्दा पन्ध्र वर्ष अगाडि सफल गर्ने कुरो चाहिँ पन्ध्र वर्ष पछाडि सफल हुने कुरा चाहिँ पन्ध्र वर्ष अगाडि सफल गरेको हामीले देख्यौँ यहाँ है र यो जुन चाहिँ गोर्खाल्यान्डको जातीय विकास जातीय अस्तित्वको राज जातीय चिन्हारीको ठेका चाहिँ दार्जिलिङले मात्रै लिएको हुँदैन भन्ने कुरो हामीलाई लाग्यो यो सबैले आन्दोलन दार्जिलिङदेखि बाहिर सार्नेको केही योजना छ हजुरको अगाडि किन हेर्नुहोस् यस्तो पनि छैन कि दार्जिलिङदेखि बाहिर नै आन्दोलन गरेर यो राज्यको प्राप्ति हो दार्जिलिङको पनि एउटा भूमिका हुनुपर्छ तर त्यो भूमिकामा ल्याउनेको लागि हजुरहरूले के प्रयास अगाडि आउने दिनमा गर्ने हो एउटा कुरो चाहिँ के भने यो आन्दोलन जुन आन्दोलन चल्छ भविष्यमा है आन्दोलन भनेको के हो भन्दाखेरि चाहिँ अब दिल्लीको जुलुस निस्किनु तपाईँको यो के अरे यो के राखको जुलुस निस्किनु बन्द गर्नु होइन ठुल्ठुलो घेराउ गर्नु यो मात्रै आन्दोलन होइन है तर कुनै पनि आन्दोलन गर्दाखेरि मानसिक रूपमा मान्छे तयार हुनुपर्छ बौद्धिक रूपमा मान्छे तयार हुनुपर्छ आर्थिक रूपमा मान्छे तयार हुनुपर्छ भौतिक रूपमा मान्छे तयार हुनुपर्छ वैचारिक रूपमा मान्छे तयार हुनुपर्छ यो सबै तयार हुने जुन चाहिँ हामीलाई जुन आवश्यकता छ त्यो दार्जिलिङले मात्रै दिनु सक्दैन है यो विषयको कुरोहरूमा हामी देशको विभिन्न प्रान्तमा जुन यो देहरादुन आएर हामीले धेरै कुरा सिकेर जाँदैछौँ होइन यो यो देहरादूनले हामीलाई दिएको साहित्यिक हिसाबमा हाम्रो भाषाको हिसाबमा हाम्रो जुन चाहिँ अब अहिले यहाँ हामीले हिजो हेर्दाखेरि रे। एफएम रेडियो यहाँको एउटा संस्था रेडियो रेडियो नाइन्टी पोइन्ट जिरो एफएम आफै त आफै गरेको यहाँ कुनै हाम्रो एकजना एमएलए पनि छैन हाम्रो प्रतिनिधि एमपी पनि छैन सरकारको कुनै ठुल्ठुलो सिभिल एडमिनिस्ट्रेसन छैन तर पनि यहाँ सफलता रूपपूर्वक उहाँले सम्पन्न गरिरहेको छ त्यसले गर्दा यो हामीले शिक्षा दार्जिलिङमा धेरै एमपी भयो हाम्रो धेरै एमएलएहरू भयो मन्त्रीहरू भयो राज्यको तर त्यो चिजहरू हामीले दार्जिलिङमा स्थापना गर्नु हजुरले अहिले विकास र व्यवस्थाको कुरा गर्नुभयो अब एकतरफ हजुरले गोर्खाल्यान्डको माग गर्दैछ अर्को तरफ, ले, गर तरफ राज्यले जिटिएको चुनाव पनि गराउँदैछ जिटिएको चुनाव भइसक्यो पछि गोर्खाल्यान्डको माग हजुर लाग्दैन कि डाउनफुल हुने हो मान्छेहरूले त्यति पत्ताउने छैन दार्जिलिङ अनि समस्त भारतको गोर्खालीहरूले यो कुरो मा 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 यो मा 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 गोर्खाली त मैले दुई हजार बाह्रमा जब म नतिस भिजिटमा गएँ सापको आन्दोलन जुन प्रकार चरम स्थितिमा थियो यो एघारमा जब सम्झौता भएपछि म तुरामा एउटा मिटिङमा थिएँ तुराको मान्छेले यसको पुरा विरोध गर्यो त्यहाँको गोर्खाली समाजले विरोध गर्यो अनि हामीले त्यति बेला उहाँलाई भनेको थियौँ तपाईँहरूको विरोध जुन छ त्यो जायज छ तपाईँले पनि आन्दोलनमा सहभागिता जनाउनु भएको हो तर तपाईँले यति चाहिँ हामी आश्वस्त गर्छौँ यो जिटिएले हाम्रो एसपिरेसन फुलफिल गर्दैन फेरि आन्दोलन फेरि रिभाइभ भएर आउँछ भनेर हामीले त्यो कुरो भनेको थियौँ आज त्यो स्थिति जुन भन्नुहुँदैछ तपाईँले जिटिएको चुनाउपछि यो आन्दोलनको जुन रफ्तार छ त्यो घट्छ भन्ने तपाईँको जुन शङ्का छ हुनैसक्छ केही हदसम्म घट्छ त्यही कारण त हामीले भन्दैछौँ कुनै पनि व्यवस्था यदि दार्जिलिङ पाहाडमा लागु हुन्छ भने हाम्रो एकतामा ड्यामेज हुन्छ त्यो अनेकतामा परिणत हुन्छ अनि सरकारले जिटिए चुनाउ गर्नुपर्छ भनेको सरकारको उद्देश्य हाम्रो एकतालाई फेरि अनेकता ल्याउनु हो हामी हाम्रो एकतामा फेरि बाजो ल्याउनु हो अनि हामी त्यही कारण चाहिँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले भन्दैछौँ चु। जिटिएको चुनाउको पक्षमा हामी छैनौँ जिटिएको चुनाउको आवश्यकता छैन अब जिटिएको चुनाउ गरेर फेरि पाँच वर्षको लागि एकजना हाम्रै गोर्खा मान्छेलाई त्यहाँ निर्वाचित गरेर चाहिँ फेरि अब हाम्रै गोर्खालाई उसले शोषण गरेर जुन हाम्रो मूल मुद्दा छ त्यहाँबाट हामीलाई चाहिँ फेरि डिरेल गराउनु जुन सरकारको षड्यन्त्र भन्छौँ हामी जुन सरकारको षड्यन्त्रमा हाम्रा पनि केही नेताहरू सामेल छ चा। त्यसलाई चाहिँ हामी बौद्धिक हिसाबमा जनतालाई के जे चेतना गराएरै हामी त्यो चुनाउको पक्षमा होइन विपक्षमा हामी जनताको विचार हामी अगाडि ल्याउने प्रयासमा छौँ ल ल आज हजुरलाई धेरैजनाहरूसँग पनि भेट्ने छ हजुरले लगातार भेटघाटको प्रक्रिया क्रमबद्ध तरिकाले गर्दैछ अन्तमा एउटा प्रश्न म वीर गोर्खा भ्याप टिभीको तरफदेखि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह होइन किशोर प्रधान जुन व्यक्ति पैँतिस सालको राजनीति गरिएको पहाडमा छयासी हेरेको दुई हजार सात हेरेको दुई हजार एघार हेरेको अनि दुई हजार सत्र पनि हेरेको गोर्खाल्यान्ड राज्य बनाउनेको लागि किशोर प्रधानज्यूको पास के सबभन्दा राम्रो र रा सरल फर्मुला छ के हुनुसक्छ राम्रो फर्मुला हेर्नुहोस् मेरो काम गर्ने तरिका र हाम्रो टिमको काम गर्ने तरिका चाहिँ हामीले फर्मुला अहिलेसम्म ब्रान्ड गरेको छैनौँ हेर्नुहोस् हामी अहिले हाम्रो एक् हाम्रो एक्टिभिस्टको योजना के थियो भन्दाखेरि चाहिँ एक डेढ दुई वर्ष हामी पहिला विमर्शकोपट्टि जाने है पहिला मुभमेन्ट विफलताको समीक्षा गर्ने मान्छेले कहाँ कहाँबाट जस्तो यहाँ आएर थाहा पायौँ हामीले यहाँको मानिसहरूले कसरी योगदान गरे यहाँको मानिसहरूले सुभाष हिजिङको समयदेखि लिएर विमल गुरुङको समयसम्मको नेतृत्वलाई कसरी यहाँ के अरे उहाँहरूले सुविधाहरू दिए उहाँ यहाँ आउँदाखेरि यहाँको मानिसहरूले कसरी उहाँलाई सम्मान दिए यो कुरोहरू त हामी यहाँ आएर थाहा पाउँदैछौँ होइन भनेपछि यहाँको अथवा त्यसरी नै नर्थ इस्टमा पनि गएको हाम्रो लिडर्सहरू त्यहाँ गएर त्यहाँको मान्छेकोबाट सहयोग र समर्थनहरू लिएर आएकै हो होइन त्यसले गर्दा त्यहाँको मान्छेले पनि आन्दोलन विफल भएपछि निराशा छ त्यसले गर्दा उहाँको मान्छेले पनि त आफ्नो पक्षबाट त्यहाँको कम्युनिटी त्यहाँको संस्थाहरूले आफ्नो पक्षबाट केही न केही त रिभ्यू गरिरहेको होला नि त समीक्षा गरेकै हुनसक्छ विफलताको कारणहरू के के हो हाम्रो विफलताको कारण त हाम्रोमा छँदैछ तर अरूबाट पनि विफलताको कारणहरू र नेक्स्ट स्टेपको योजनाहरू उहाँले पनि के सोचेको छ किनभने हाम्रोमा कुनै ब्रान्ड छैन म एउटा पहिला एउटा पोलिटिकल एक्टिभिस्ट थिएँ अर्को पार्टीमा त्यही पोलिटिकल पार्टीकै भिजन लिएर भोलिको दिनमा आन्दोलन गर्ने पक्षमा म छुइनँ कदाचित छुइनँ म अहिलेको लागि हो भने म पूर्ण रूपमा जातीय आन्दोलनमा समर्पित छु त्यही कारण गोर्खाल्यान्ड समूह हामीले बनाएको छौँ हामी अहिलेको स्थितिमा हो भने चाहिँ जातीय सङ्घर्षमा अगाडि जानुको लागि चाहिँ भारतव्यापी भारतीय गोर्खाहरूको विचारधारालाई चाहिँ आत्मा साथ गर्ने अनि मेरो दायित्व चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो कमिटमेन्ट मेरो सिन्सियरिटी मेरो मेरो र अहिलेसम्म हजुरको पास केही फर्मुला छैन तर काम गर्दैछ यो भन्नु चाहन्छौँ कामबाटै शिक्षा लिएर जान्छौँ ल ल अन्त म एक ओर प्रश्न सानो छ सा मेरो मनमा आयो कि गोर्खाल्यान्डको अहिलेसम्मको लामो सफर एक सय वर्षभन्दा अघि भइसक्यो किशोर प्रधानज्यूले गोर्खाल्यान्ड प्रेमीहरूलाई के आश्वस्त गर्नु चाहन्छ चा, कि गोर्खाल्यान्ड हुन्छ तर अहिले उहाँलाई सबै गर्नुपर्छ गोर्खाल्यान्ड हुँदैन गोर्खाल्यान्ड पाउनु के व्यवस्था के गर्नुपर्छ के हजुरले दर्शकहरूलाई यदि एक मिनट सिधा डाइरेक्ट वीर गोर्खाल होइन दर्शकको हजुरले केही अपिलको रूपमा के भन्नु सकु हेर्नुहोस् सरकारले अठासीमा जुन सम्झौता गर्यो र एघारमा जुन सम्झौता गर्यो त्यसको इस्यु सरकारलाई थाहा थियो गोर्खाल्यान्डको कुरो हो भनेर सरकारलाई गोर्खाल्यान्डको विषयमा पूर्ण जानकारी छ हाम्रो दस्तावेजहरूले गोर्खाल्यान्डको प्राप्तको लागि पूर्ण बाटो सरल बनाइसकेको छ यति हो कुरो चाहिँ चा। चा। के भने जसले नेतृत्व गर्छ जस्तो अहिलेको स्थितिमा हो भने गोर्खाल्यान्ड एक्टिभिस्टको हिसाबले हामी गोर्खाल्यान्डको आन्दोलनलाई नेतृत्व गरेर लिएर जान्छ अब हामीले हाम्रो कमिटमेन्ट बताइसकेको छौँ देखाइसकेको छौँ हामी गर्ने सक्षमता छ किनभने हाम्रो भिजन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी कुनै राजनीतिक दलको के अरे आश्रयमा होइन हामी जनताको आवाज भएर हामी आन्दोलन अगाडि लिएर जाने र विकल्प कुनै पनि छैन गोर्खाल्यान्डको विकल्प भनेको गोर्खाल्यान्डै हो एउटा हाम्रो भारतमा एउटा राष्ट्र राज्य हाम्रो निर्माण गर्नु हो यसले गर्दाखेरि ठुलो ठुलो कुराहरू हाँकेर हाँक्ने कुरो केही पनि छैन हाम्रो पक्षमा त्यस्तो त्यस्तो विद्वानहरू पनि छन् जसले सरकारको वरिष्ठ मान्छेसँग जवाब दिनु सक्षम छ तर हाम्रोमा एउटा कुरो चाहिँ हाम्रोमा एउटा कुरो चाहिँ कमी छ के भन्दाखेरि एउटा निरन्तरता आन्दोलन एउटा आन्दोलन जुन आन्दोलनले चाहिँ जबसम्म सफलता हासिल गर्दैन तबसम्म त्यो आन्दोलनलाई टिकाएर राख्ने जुन एउटा नेतृत्वको जुन आवश्यकता छ त्यो हामी पुरा गर्छौँ भनेर हामीलाई आफ आप, आफूमा विश्वास छ हाम्रो टिममा विश्वास छ र कुनै पनि हिसाबमा वैकल्पिक व्यवस्थामा हामी सम्झौता नगर्ने डिले होस् तर अन्तिम हिसाबमा गोर्खाल्यान्डको लागि मात्रै हामी सरकारसँग बातचित गर्ने सरकारसँग हामी गोर्खाल्यान्डको लागि मात्रै हामी के अरे सरकारलाई प्रेसर दिने भन्ने हाम्रो योजना छ यही कुरोहरूमा तपाईँलाई आश्वस्त गर्न चाहन्छु हामी गोर्खाल्यान्ड समूह आज दार्जिलिङ कालिम्पोङ केही युवाहरूलाई लिएर हामीले गठन गरेको छौँ अब केही समय बादमा हाम्रो दिल्लीको छेउछाउमा पनि हाम्रो सङ्गठन विस्तारको कुराहरू चलिरहेछ छ हामीलाई नर्थ इस्टबाट पनि त्यस्तो हामीलाई फिडब्याकहरू आइरहेछ तपाईँहरू आउनुहोस् हाम्रो क्षेत्रमा बनेर है अहिले धेरैदुनमा आयौँ यसले गर्दाखेरि मलाई लाग्छ छिट्टोभन्दा छिट्टो है हाम्रो जुन भिजनहरू मान्छेको पस के अरे समक्षमा जान्छ अनि हामी राष्ट्रव्यापी हिसाबमा एक जग्गामा एउटा बलियो हिसाबमा हामी सङ्गठित भएर हाम्रो आन्दोलनलाई अगाडि लिएर जानु सक्छौँ जसमा हामी सरकारलाई बुझाउनु सक्ने हाम्रोमा जुन चाहिँ क्यापासिटी छ हामी त्यो निर्माण गर्नु सक्छौँ भन्ने विषयमा हामी पूर्ण रूपमा हामी आश्वस्त छौँ र तपाईँहरूलाई पनि आश्वस्त हामी आश्वस्त गर्न चाहन्छौँ ल किशोरजी हजुरले देवभूमिमा आएर गोर्खाहरूको गढीमा आएर हजुरले हाम्रोसँग राम्रोसित कुराकानी गर्नुभयो हजुरको धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद वीर गोर्खा च्यानललाई पनि धेरै धेरै धन्यवाद ल दर्शक विन्द्र सबभन्दा पहिलो कुरा देरे देरे देर गो देरे देरे सब यो देहरादुनको नेपाली अनि दार्जिलिङको एकदम राम्रो मिठो नेपालीको बिचमा भएको अन्तर्वार्ता थियो हाम्रो नेपाली म धेरै मान्छेहरूले टिका टिप्पणी गर्छ तर फेरि पनि घरमै आमा बुवाहरूले सिकाएको बोजू बजैहरूले सिकाएको भाषा हामीहरूले बोकेर लिएको छु आपसमा भेटघाट गर्दाखेरि पनि नेपाली भाषा नै हामीले कुराकानी म प्रयोग गर्छु हामीहरूलाई गर्व हुन्छ नेपाली भाषामा जस्तो पनि भुलचुक भयो होला त्यसको क्षमाप्रार्थी छु यस्तै अन्तर्वार्ता अरू चाँडै राम्रो मान्छेहरूको बिच गएर लिएर आनेछ वीर गोर्खा ब्याब टिभी नमस्कार जय गोर्खा जय गोर्खा